दर्शकबिन, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। मेरो नाम खगेन्द्र दाहाल। आज म मिठो विश्वकर्माको घरमा छु। अस्ति हामी एउटा भिडियो बनाएका थियौँ, सो भिडियो हेरिसकेपछि अमेरिकाबाट लिलबहादुर थापा आदरणीय लिलबहादुर थापा दाजुले उहाँको घरमा रासन पानी चाहिँ लगिदिनुहोस् भनेर चाहिँ हामीलाई भन्नुभयो। सोही अनुसार चाहिँ आज हामी उहाँको घरमा यी रासन पानीहरू लिएर आएका छौँ। उहाँ बस्ने यो भाडाको घर कोलपुरमा छौँ। विशेष गरी उहाँको दुवै मृगौला फेल छ। हामीले योभन्दा अगाडि उहाँहरूको विषयमा एउटा भिडियो निर्माण गरेका थियौँ। आदरणीय लिलबहादुर थापा, खजुरा गाउँपालिका वडा नम्बर 4 बस्नुहुने लिलबहादुर थापा अहिले हाल अमेरिकामा हुनुहुन्छ। अमेरिकामा डबल ड्युटी गरेर भए पनि दिन दुखीको सेवामा उहाँ तत्पर हुनुहुन्छ र सेवा गरिरहनु भएको छ। आज उहाँको घरमा हामीले खाद्यान्नहरू ल्याइदिएका छौँ। त्यसको लागि म लिलबहादुर थापाज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु र यी खाद्यान्नहरू दाइलाई चाहिँ म दिन चाहन्छु। कसरी तपाईँहरू चाहिँ जीवनयापन यहाँ चलाइरहनु भएको थियो? अलिकति भनिदिनु। कहिले खाइन्थ्यो, कहिले नखाएर बसिन्थ्यो, अनि त्यस्तै गरेर बसिन्थ्यो। कहिले खाने, कहिले नखाने, त्यस्तोहरू गुजारा चलिरहेको थियो। आज सामग्रीहरू यति ल्याइदिएका छु, कस्तो लागिरहेछ? आज खुसी लागिरहेछ। सामान्य त्यो पाउँदा खुसी लाग्छ। यो सामग्री आदरणीय लिलबहादुर थापाज्यूले पठाइदिनु भएको तपाईँको भिडियो हेरेर, है? के भन्न चाहन्छु? उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि उहाँले हामी भोगले मर्ने बेला उहाँले हेर्नुभयो, अनि उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु उहाँलाई। आज तपाईँले के खानुभयो बिहान? बिहानदेखि के खाइएको छैन, अब खाने हो। हामी आउँछौँ भन्ने थाहा थियो? थाहा थियो, उहाँले भन्नुभएको थियो। उहाँले भनिदिनु भएको थियो आज आउनुहुन्छ भनेर। हिजो आउने गुरु थियो हामीहरू, होइन? अलिकति समस्या भएर पछि आएनौँ, फेरि आज आएका थियौँ। यहाँ खानाकै धौ छ, यहाँ मान्छे पहिला बाँच्न पऱ्यो, खाना पाउनु पऱ्यो भनेर। त्यसपछि अनि उपचारका कामहरू चाहिँ गराउँला, त्यतातिर पनि सपोर्ट गराउँला भनेर, होइन? तपाईँको घर चाहिँ कहाँ? घर मेरो दाङ तुल दाङ पर्छ। दाङ दाङ तुलसीपुर 13 कुन ठाउँ हो त्यो गाउँको नाम? रनियापुर। लिलबहादुर थापाजी, धन्यवाद। राम्रो माथि राम्रो होस् अनि सधैँभरि यस्तै गरिबलाई सहयोग गर्नुहोस् अनि त्यहाँलाई भनेको जस्तो भगवान्ले पुऱ्याउन् अनि सधैँभरि यस्तै गरिब दुःखीलाई हेर्नुहोस्। केही नभएको, कमै जमिन नभएको कसै सबैलाई हेर्नुहोस्। त्यहाँलाई धेरै धेरै धन्यवाद। त्यहाँलाई धेरै जनताहरूले सबैले र माया गर्नुहोस्। हामी जस्तो गरिब दुःखी सबै, ठुला साना सबैले माया गर्नुहोस्। त्यहाँलाई आशीर्वाद दिए। आज ठिकै लागिरहेछ, खाने छैन घरमा, अनि ल्याइदिनु भयो, खुसी लाग्छ। केही थिएन है? थिएन, केही पनि थिएन। खानेकुरा तपाईँको भान्सामा के थियो भन्नु त? केही थिएन, त्यही आटा लिएर रोटी बनाएको थिएँ।